नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखेका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको शैक्षिक कार्यक्रममा हामीले त्रिभुवन विश्वविद्यालयको 45औँ दीक्षान्त समारोहको बारेमा यहाँलाई जानकारी गराउने कोसिस गरेका छौँ। अबको क्रममा हेर्न सक्नुहुन्छ कार्यक्रमका झलकहरू। विश्वविद्यालयको दीक्षान्त समारोहप्रति विद्यार्थीहरूको आकर्षण बढेको छ। समारोहमा स्कार्फ र गाउन पोसाक लगाएर आफूले उत्तीर्ण गरेको प्रमाणपत्र सँगै अध्ययन गरेको अनुभव हुने भएकाले विद्यार्थीहरूको समारोहमा आकर्षण बढ्दै गएको हो। दीक्षान्त समारोहमा विद्यार्थीको आकर्षण बढेका कारण गत वर्ष भन्दा यस वर्ष 2000 भन्दा बढी विद्यार्थी दीक्षित भएका छन्। समारोहमा विभिन्न संकायबाट सर्वोत्कृष्ट अङ्क ल्याउनेहरूलाई स्वर्ण पदक सहित पुरस्कृत गरिएको छ भने अन्य उत्तीर्ण हुने विद्यार्थीहरूलाई प्रमाणपत्रले दीक्षित गरिएको छ। गत वर्ष 7300 विद्यार्थी दीक्षित भएका थिए भने यस वर्षको दीक्षान्त समारोहमा 9734 विद्यार्थी दीक्षित भएका छन्। निराजल देवकोटा इकोनोमिक्स, रामचन्द्र बिनाडी इङ्ग्लिस, सम्म 73 सालको दीक्षान्त पदक एवं पुरस्कार शास्त्र केन्द्रीय विभाग विश्वविद्यालय क्याम्पस कीर्तिपुर 3 दशमलव अनुमति होस् भनी निवेदन गर्दछु। प्लिज कम फरवर्ड एन्ड अकुपाइ योर अचरुजमान अक्तरुजमान 10:11 आसन ग्रहण नभइन्जेलसम्म रोकिदिनु हुन अनुरोध गरिन्छ। प्राध्यापक रामचन्द्र सापकोटा, प्राध्यापक डाक्टर कृष्णराज तिवारी, डाक्टर हीरा बहादुर महर्जन, स
समारोहमा स्नातक एमफिल र विद्यावारिधि उत्तीर्ण गरेका विद्यार्थी सहभागी हुन पाएका थिए। विद्यार्थीको दीक्षित हुने प्रति आकर्षण बढेपछि त्रिवेले दीक्षान्त समारोह हुनुभन्दा एक महिना अगाडि नै सूचना प्रकाशित गरेर विद्यार्थीलाई दीक्षित हुन आह्वान गर्ने गर्दछ। पशुपति अन्नपूर्ण आश्रमका केन्द्रीय अध्यक्ष तथा राष्ट्रिय समाजसेवी प्राध्यापक डाक्टर जगदीश वैद्य पनि समारोहमा उपस्थित भएका थिए। उनले पुल्चोक इन्जिनियरिङ क्याम्पस परिसरमा सरस्वतीको मूर्ति र पञ्चधातुको घण्टा स्थापना गरेका थिए। सो मूर्तिको स्थापना पश्चात त्यहाँ अध्ययनरत विद्यार्थी तथा शिक्षक समेतमा सकारात्मक परिवर्तन आएको महसुस गरिएको छ। पशुपति अन्नपूर्ण आश्रमको केन्द्रीय अध्यक्ष राष्ट्रिय समाजसेवी प्राध्यापक डाक्टर जगदीश वैद्य। हामीले सरस्वतीको मूर्ति र नेपालको कलात्मक झलझली र पञ्चधातुको घण्टा दिने क्रममा यो मूर्ति पनि पशुपति अन्नपूर्ण आश्रमले दिएको हो। यो 108 मूर्ति पर्छ र घण्टा पनि 108 पर्छ र यहाँ पनि एउटा मन्दिर हामीले बनाउँदैछौँ। चाहिँ इन्जिनियरिङ त्रिभुवन विश्वविद्यालय यो चाहिँ इन्जिनियरिङ कलेज पर्छ। त्यसै कारण आज चाहिँ हाम्रो यो दीक्षान्त समारोहको दिनमा हामी भ्रमण गर्ने क्रममा यहाँ सरस्वती माताको दर्शन गर्न आएको। त्यस कारण सबैलाई नमस्कार छ। विश्वविद्यालय पदाधिकारीबाट हातबाटै प्रमाणपत्र लिने पश्चिमा परम्परा भए पनि नेपालमा भने त्यस्तो अभ्यास थालिएको छैन।
त्रिभुवन विश्वविद्यालयको 45औं दीक्षान्त समारोह पनि परम्परागत रूपमा आयोजना भएको हो। त्रिविका दीक्षान्त समारोहमा सर्वोत्कृष्ट विद्यार्थीलाई प्रमुख अतिथि तथा पदाधिकारीहरूले हातमै प्रमाणपत्र दिएको थियो र बाँकीलाई भने काउन्टरबाट वितरण गरिएको थियो। कुनै वर्ष कृतिपुर र कुनै वर्ष दशरथ रंगशालामा आयोजना गरिएको दीक्षान्त समारोह गत वर्ष जस्तै यस पटक पनि पुल्चोक इन्जिनियरिङ क्याम्पस परिसरको खेल मैदानमा आयोजना भएको हो। यस पटक 7,000 अभिभावक उपस्थित रहेको अनुमान गरिएको छ। यस पटकको दीक्षान्त समारोहमा विशेष अतिथिका रूपमा बंगलादेशको ढाका विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर मोहम्मद अतिरुजमान रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कार्यक्रमलाई सम्बोधन गर्दै विद्यार्थीहरूप्रति कृतज्ञता व्यक्त गरेका थिए। शिक्षाको अन्तर्राष्ट्रिय मापदण्डलाई समेट्नका लागि पनि अनिवार्य रूपमा विद्यार्थी दीक्षित हुनुपर्नेछ। नेपालमा 2014 साल चैत 22 गते पहिलो दीक्षान्त समारोहको आयोजना गरिएको पाइन्छ। चेत भवन हालको होटल रेडिसनमा रहेको कलेज अफ एजुकेशनले सञ्चालनमा गरेको एक वर्षीय बीएड कार्यक्रमका उत्तीर्ण एकला विद्यार्थी राजेन्द्र कुमार रङ्गोन मात्र सो दीक्षान्त समारोहमा सहभागी भएका थिए। तत्कालीन परराष्ट्र सचिव नरेन्द्र मणि आदि प्रमुख अतिथि थिए। सचिव नरेन्द्र मणिले द फर्स्ट हार्वेस्ट्री शीर्षकमा बोलेका थिए भने तत्कालीन राजा महेन्द्रले पठाएको शुभकामना सन्देश पनि पढेर सुनाइएको थियो। दर्शकबिन, यतिखेरसम्म तपाईँहरूले देख्नुभयो त्रिभुवन विश्वविद्यालयको 45औं दीक्षान्त समारोहका दृश्यहरू। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सुझाव र प्रतिक्रिया दिनुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरणीको टेलिभिजन। नमस्कार।